Hello, this is me, Purbeli writer. Hey guys, Purbeli writer from eastern part of Nepal, Songkosaba. Today, I'm gonna write to Snowfall area. You know, such a beautiful area छ है जताततै स्नोले ढाकिएको छ यो पर तपाईहरु देख्नुहुन्छ द्याट्स तिनजुरे है तिनजुरे एकदमै हेर्नुस् न पाखा पखेरा सबै चाहिँ स्नोले ढाकिएको छ यो हिउँमा रमाइलो गर्न आइएको छ साथीहरु पनि आउँदै हुनुहुन्छ अब केही समयपछि साथीहरुसँग पनि भेट हुन्छ हाम्रो सच अ नाइस वेदर अनि आज यस्तो मजाले घाम लागिरहेछ है यस्तो दामी छ पाखा पखेरा यस्तो मजा छ हैन लाइफ चाहिँ अब अलिकति बढी 5-10 वर्ष अरु लम्बे भयो हुन्थ्यो क्या वास्तविक आयु एक्चुअल आयु भन्दा अझै लामो अलि 10-20 वर्ष बढी बाँच्न पाए हुन्थ्यो क्या तर बुढाबुढी भएर भने यस्तै अहिलेको जस्तै लाइफमा है यस्तो दामी छ नि यो चाहिँ भिडियो मिस नगर्नु होला साथीभाइहरुलाई पनि शेयर गरिदिनु होला है यस्तो ठाउँमा पुगेर भिडियो बनाउँदैछु म पनि मोटिभेसन मलाई पनि दिनु होला हजुर अब नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला है र पुरानो हुनुहुन्छ भने भिडियोलाई शेयर गरेर साथीमाझ पनि पुर्याइदिनु होला एकचोटी हान्यो ल अब अगाडि बढिन्छ
ल है साथीहरू मोज छ मजा छ हिउँमा मोटर र साइकल हाँकेको छ कहाँ गएर जाकिने हो आई डोन्ट नो पर यहाँ पर उरालो छ पक्का त्यहाँ जान्छ हो फेरि स्पिड पनि बढी हुन्छ यस्तैमा सीमा जाने अबे आमा यस्तो तरिकाले त कहिले पुग्नु हो म हौ गुफा हौ अबे तेरो सातो बद्दै जान्छ हौ अलिकति घसरक्क हुने बित्तिकै ल अब चाहिँ अरे हेर त स्टार्टै पो हुन खोज्छ त हौ घस्रेर पनि ल आमा खतरा छ खतरा बाटो त नयाँ जाने हो तेरि कस्तो दामी साथीहरू लोकेसन भन्नुहुन्छ भने अहिले ठ्याक्कै म 5 पोखरी छेउ पुग्न लागिसकेको छु दिस इज द लोकेसन नाउ आई एम राइडिङ आमा हिउँ त हो दामी रहेछ नि आमा गोर्खाली राइडर पनि यस्तोमा त हिँडेको थिएन हौ अस्ति हे तेरिको पूर्वेली राइडर त हिँडो त हौ यहाँ त एकछिन मजा नगरी भएन अब यहाँ एकछिन मजा गर्ने ल साथीहरू एक्चुअल हिउँ अहिले भने दामी यो हिउँ कति सफा कति क्लियर कति कञ्चन है यो जस्तै सबै तपाईँ हामीको मन भएदेखि संसारमा कसैले पनि दुखाउने थिएन होला अब एकचोटि हेडिङ हानिन्छ त्यही त लागु अघि खोइ त थाहा रहेछ भनेपछि अनुसरण गर्नु थियो राम्रो खालको यसो मान्छे हालेको नाचेको आइरहेछ नि यहाँ राम्रो छ युट्युबमा अब हाल्नुपर्छ
दाम सर युट्युबमा अब हाल्नुपर्छ हामी तपाईँको सबैको भिडियो आउँदैछ है साह्रो मजा भयो सर औधी मजा इन्जोय डे टाउको लाग्ने गरी हाल्नु नि पाँच बजी पुगौँ ल म त अगाडि नै जान्छु कति सेतो यहाँ कति सेतो योभन्दा सेतो त केही हुँदैन हुन्छ यहाँ त एकदम है होइन ठिक छ हस् यहाँ एकदमै बिस्तारै हिँड्नु पर्दैन नचिप्लिहाल्छु म होइन पर्दैन सर ठेल्नु त होइन पर्दैन यहाँ त ब्रेक त छुनै हुँदैन नि सक्यो अझ कहाँनिर बढी छ भने सर उ त पर डाँडा छ नि त्यो खोल्सी हो त्यहाँबाट उता बढी छ त्यता ओझेल पर्छ कि हजुर मेरो मुडी छ नि सर तपाईँ बसन्तपुर हुनु भएन जानिहाल्नुहुन्छ नि मुडी आमा हिउँ गिलेर पानी कुदिसक्यो नि हो यहाँ त आम्मा यहाँ त कति धेरै हिउँ रहेछ
Yes. भक्कै चौपा छ हौ दिनु पर्सले ल ल दान अब चाहिँ दामी भयो मान्छे गइ गयो हुँदा छैन अब कसले त्यहाँ छ बाइक हिजो कि आज
चाहिँ पाँचा पोखरी बजार। एकदमै चाहिँ एडभेन्चर फिलिङ क्या बगा। यस्तोमा त अब मेरो लाइफमा राइड गर्न पाउँदिनँ पक्का पनि। एट नाइस छ गाइज, नाइस। भाइ सर्केबाट त हो।